हाम्री म तपाईहरु सबैजनालाई सिक्किमे होम रेसिपीमा स्वागत छ हे। आज म पकाउन जान्दैछु गोरु मासुको सुप। मैले यहाँनिर यसरी मासुलाई धुइधाइ गरेर रेडी गरे। त्यहाँदेखि लिएको छु अलिकति अदुवा लसुन टमाटर प्याजलाई यसरी काटेर रेडी गरे। त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी ककर लिएको छु। ककरमा सबै हालिदिएको छु। हालेर चाहिँ यो माथि चाहिँ अलिकति हल्दी त्यहाँदेखि तेल र अलिकति नुन हालेको छु। साथमा अदुवा लसुन टमाटर प्याज सबै एड गरे र मजाले यसरी मिक्स गरेर चाहिँ मैले यसरी ग्यासमा टेकाइदिए सबै एड गरेर चाहिँ। अब यो सबै टेकाएर चाहिँ चलाउनु हुँदैन। यसलाई चाहिँ म्याक्सिमम जबसम्म यो अलिकति तेल छोड्दैन तबसम्म यसरी चाहिँ अलिकति हाई र लो मिडियम गर्दै यसरी छोपे राखिदिनुहोस्। यसरी म्याक्सिमम मैले यहाँनिर 20 मिनट जस्तो चाहिँ छोपे राखेँ होला। अब 20 मिनट बादमा चाहिँ म यहाँनिर यसरी मासुलाई मजाले भुट्दैछु है। त यसरी मासुलाई चाहिँ मजाले भुट्नु पर्यो। यसरी हड्डी अब जाडोमा तातो तातो सुप मैले चाहिँ यो तरिकाले पकाएको छु। तपाईले चाहिँ कस्तो तरिकाले पकाउनुहुन्छ प्लिज कमेन्टमा ड्रप गर्नुहोस् होला। मजाले भुटिसकेर चाहिँ म यहाँनिर चाहिँ यसरी म्याक्सिमम यसलाई चाहिँ 15 सिटी जस्तो चाहिँ म यहाँनिर लगाउँदैछु है। त पानी एड गरेर पहिला मासुलाई सबै कुकरमा हालेँ, मुछे, बसाएँ, त्यहाँदेखि चाहिँ मजाले फ्राई गरेँ। अनि यहाँनिर मैले यसरी चाहिँ 15 सिटी बादमा चाहिँ हेर्नुहोस् त मेरो यहाँनिर हड्डी पाकेर रेडी। अब पानी सुकिसकेको हुन्छ। फेरि म यो माथि यसरी पानी थप्दैछु। अब यसलाई चाहिँ मजाले उमाल्छु। यसरी बकबक उमाल्छु। अब यसलाई मजाले उमालिसकेर चाहिँ ग्यासको फ्लेमलाई म बन्द गरिदिन्छु। त्यहाँदेखि चाहिँ म यहाँ अलिकति यसरी धनियाँ एड गरिदिन्छु। यो चाहिँ जाडोमा तातो तातो